दर्शक नमस्कार। एबीसी टेलिभिजनको तिहार विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामीले तिहार मनाइरहँदा चाडबाडको सन्दर्भ रहिरहँदा विभिन्न संस्कृतिविद, संस्कृति प्रेमी अध्येता र इतिहासविद जस्ता विशिष्ट व्यक्तित्वहरूसँग नेपालको धार्मिक, सांस्कृतिक र सामाजिक अन्तर्सम्बन्धको विषयमा संवाद गर्दै आइरहेका छौँ र विशेष गरी यी यस्ता पक्षहरूको ऐतिहासिक जुन अभिलेख छ, यसको महत्त्व छ, यसको विषयमा आज हामी इतिहासविद प्राध्यापक दिनेश राज पन्तज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई आजको हाम्रो कार्यक्रममा स्वागत गर्नु। सबै हाम्रो एबीसी विशेष कार्यक्रममा स्वागत छ। धन्यवाद। चाडबाडको माहौल छ, दसैँ हामीले भर्खरै सक्यौँ, अब तिहार, छठ नेपालसम्म आउँदैछ। विशेष गरी यी चाडपर्वहरूको जुन नेपाली चाडपर्वहरूको सामाजिक जुन ऐतिहासिक पक्षहरू छन्, यस विषयमा हामीलाई बताइदिनुहोस्। यसरी सुरु। मुख्य कुरा के भने अब यो हाम्रो नेपाली समाजमा भनौँ चाडबाडहरूको अत्यन्त महत्त्वपूर्ण स्थान छ। अब त अहिले त कता कता मनोरञ्जनका साधनहरू पनि धेरै बने। प्राचीन कालमा त यसबाट मनोरञ्जन पनि लिइन्थ्यो, त्योभन्दा पनि एउटा जीवन पद्धतिको अङ्गको रूपमा। जस्तो सामान्य भनाइ के छ भने जनै पूर्णे भनेको ब्राह्मणको चाड, दसैँ भनेको क्षत्रियको चाड, तिहार भनेको वैश्यको चाड, फागु भनेको चाहिँ शूद्रको चाड भनिन्छ। यो किनभने धनधान्यकी लक्ष्मीको हामी पूजा गर्छौँ। अब यसले के जनाउँछ भनेदेखि अब हाम्रो परम्परा अनुसार, अब अहिले त अलि फरक भयो होला, हाम्रो परम्परा अनुसार छोरी बेटीको लागि सकेसम्म अलिकति केही दिनु, तर छोरी बेटीको चाहिँ नखानु भनिन्छ। यसमा मिलेको खण्डमा 5 दिन घरमा गएर, जस्तो यमराजले आफ्नो काम गर्दा गर्दै पनि फुर्सद पाउँथेनन्, बहिनी यमुनाले बोलाइरहन्थिन्, तर उनले चाहिँ भनौँ न अरू कुरा बिर्सेर गरेर भाइ र दाजु र दिदीबहिनीको वात्सल्य, धनधान्यकी लक्ष्मीको आराधना, फेरि हामी भनौँ न यता यमदीप दान गरेर प्रकाशको कुरा गर्छौँ, उतापट्टि हामी काग पूजा गरेर, किनभने हाम्रो यो प्रकृतिसँग वातावरणसँगको संरक्षण, कुकुर पूजा गर्छौँ, यता आत्म पूजा गर्छौँ, म पूजा, अर्को नेपाल सम्बत पनि यहाँ जोडिन गएको छ। त्यसैले अब अहिले चाहिँ हाम्रा चाडबाडहरू सबैमा सबैको समान सहभागिता। अब यसले सन्देश के दिएको छ भने, सन्देशको कुरामा जाँदाखेरि जस्तो नेपाल सम्बत, अब हाम्रो देशमा सम्बतहरू हामी गोपालकाल, महिषपालकालको बारेमा त हामी धेरै बताउन सक्दैनौँ। किराँतकाल थियो भनेर हामी भन्न सक्छौँ। हामीले प्रामाणिक रूपमा भन्न सकिने काल भनेको लिच्छवी काल हो। लिच्छवी कालका करिब 250 जति अभिलेख पाइएका छन्। त्यसमा के देखिन्छ भनेदेखि मानदेव राजाहरूको पालामा देखिएका अभिलेखमा भएका सम्बत चाहिँ सकसम्बत हुन्। सकसम्बत भनेको विक्रम सम्बतको 135 वर्षपछि चलेको, अंशुवर्माले शासनमा भएको बेलामा चलेको सम्बत भनेको मानदेव सम्बत हो। त्यो विक्रम सम्बत 633देखि चलेको र विक्रम सम्बत 936 कार्तिकदेखि जुन नेपाल सम्बत चल्यो, नेपालको सांस्कृतिक निधिको ज्ञानको लागि, नेपालमा भएका सामग्रीहरूको अर्थ गर्नको लागि यो नेपाल सम्बतको ज्यादै महत्त्व छ। चीनको बादशाहले नेपालका राजालाई, शासकलाई चिठी लेख्दाखेरि यही नेपाल सम्बतलाई महाचीनाब्द, महाचीनको सम्बत
भनेर पनि लेखेका छन्। एउटा रमाइलो कुरा, चीनको बादशाहले नेपालका शासकलाई लिएकोमा हाम्रै नेपालको रञ्जना लिपिमा लेखिएको छ, हाम्रै संस्कृत भाषामा लेखिएको छ। अब यसले भातृप्रेम, बाजाबरप्रतिको प्रेम, जनावरप्रतिको प्रेम, जस्तो गोवर्धनको हेरौँ। अब गोवर्धन पूजा गर्छौँ हामी। गोवर्धन पूजाले हामीलाई के जनाउँछ भनेदेखि कथा अनुसार इन्द्र रिसाए, ठुलो गरे, कृष्णजीले लीला गरेर गोवर्धन पर्वत चाहिँ उठाए र सबैको संरक्षण गरे। त्यसले के हुन्छ भने जनता मिलेर गरेको खण्डमा कुनै पनि शक्तिको केही लाग्दो रहेनछ भन्ने एकातिर हामीलाई देखाएको छ। र यी सबै कुराहरूबाट नेपाली संस्कृतिमा एउटा महत्त्वपूर्ण अङ्गको रूपमा लागिरहेको छ। अरू बेला द्रुत क्रीडा जुवा खेल्नु नराम्रो ठानिन्छ, तर हाम्रा कलाका चाहिँ 64 कलाहरूमध्येमा द्रुत क्रीडा पनि पर्दछ। यस्तो बेलामा जस्तो अस्ति कोजाग्रत पूर्णिमाको पूजा भयो, त्यसमा त्यसलाई मान्यता दिइएको छ भने लक्ष्मी पूजाको दिन पनि सानो रूपले आफू बसेर गर्ने भनेर यस किसिमको र त्यो निरन्तरता आइरहेको छ। र निरन्तरतालाई हामीले सबभन्दा ठुलो कुरा अन्धकारबाट तिमी प्रकाशतिर जाऊ भन्ने कुरालाई महत्त्वपूर्ण जस्तो मलाई लाग्छ। जस्तो यसकै कुरा गर्दाखेरि हामीले के भने लिच्छवी कालको कुरा त हामीले अभिलेखहरू मात्रै पाउने हुनाले लिच्छवी कालमा, किनभने यो त अब हाम्रो त के भने वास्तवमा अहिले चाहिँ हिन्दू धर्म भन्न थालिए तापनि यो धर्मलाई पनि सनातन धर्म यो अनन्तकालदेखि चलेको, यो कुनै न कुनै रूपले वैदिक युगसम्म पुग्छ, पहिलेदेखि नै चलेको हो। यहाँ मात्रै चलेको पनि होइन कि यो पुरा क्षेत्र रिजनमा चलेको। हामीले नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा लिच्छवी कालले हामीलाई जम्मै कुरा चाहिँ, किनभने अब हाम्रो उसमा के छ भने सबै कुरा कमसेकम पूर्व मध्यकालदेखि यो चाडबाडलाई अझ बहुत महत्त्वपूर्ण ढङ्गले मानिन्थ्यो भन्ने कुरा त्यस बेलाका अभिलेखहरू, विशेष गरेर अहिलेभन्दा 650 वर्ष अगाडि तयार भएको गोपालराज वंशावलीका बयान इत्यादि कुराहरूबाट हामीहरू चाहिँ स्पष्टसँग बुझ्छौँ। र अब मैले त के भने अब म त काठमाडौँमै जन्मेँ, काठमाडौँमा पनि अहिले त म बस्छु घुम्बाराईमा बस्छु। मेरो बाबुबाजेको घर न्यु रोडको गल्ली प्युखाको गल्ली हो, त्यहाँ बेचेर हामी जान्छौँ। त्यो बेलामा पनि जुन भव्यतासँग सबै वर्गले यसलाई चाहिँ मिलाएर, अब पछिल्लो कालमा त यसलाई चाहिँ भने पहिलेदेखि चलेको थियो होला, व्यापारीहरूले पनि यसलाई चाहिँ ऊ किसिमबाट मनाउने हुनाले अब चाहिँ यही ढङ्गले चाहिँ चलेको छ। अब यो कुरा कि हाम्रा पिता पुर्खाहरूले जुन दर्शन गरे त्यो दर्शन निश्चय नै पनि पाश्चात्यहरूको भन्दा माथिल्लो हो। तर विक्रमको 17औं 18औं शताब्दीदेखि हामीले पढ्न छोड्यौँ र रिनेसा पुनर्जाणपछि पाश्चात्यहरूले पढ्न थाल्या हुनाले अहिले उनीहरू यो क्षेत्रमा अघि बढ्दै गए विद्याको क्षेत्रमा। र अहिलेभन्दा 1500 वर्ष अगाडि बरामिर भन्ने ठुला ज्योतिषी थिए, उनको सम्बन्ध विक्रम सम्बन्ध 562 जस्तो मानदेव भन्ने राजा छन् नि लिच्छवी कालको, उनको अहिले हामीले भन्न सक्ने प्रामाणिक समय भनेको विक्रम सम्बन्ध 522 देखि 562 सम्म हो। उनी के भन्छन् भने म्लेच्छायी यवनास्तेषु सम्यक् शास्त्रम प्रतिष्ठितम ऋषिवत्तेऽपि पूज्यन्ते किं पुनर्दैव विद्विज। म्लेच्छ भनेका यवनहरू हुन्, तिनीहरूले राम्ररी पढेका छन्, राम्ररी जानेका छन्, तिनीहरू त पूजिन्छन् भने, तिनीहरूको त पूजा गरिन्छ भने राम्रोसँग पढेको ब्राह्मणको त पूजा नगर्ने कुरै छैन भनेर उनीहरू पनि त्यो क्षेत्रमा। अब यसमा के हो भने हामी कहाँ अहिले चाहिँ विद्यामा ह्रास आउनुको कारण
यो नेपालको परिप्रेक्ष्यमा भन्दै छैन कि म यो रिजनकै परिप्रेक्ष्यमा जहाँ पनि जस्तो अब नेपालकै परिप्रेक्ष्य जोड्नु भन्ने हुनाले म नेपाल परिप्रेक्ष्य जोड्छु। अहिले गणतन्त्रबाट राजतन्त्रबाट गणतन्त्रमा हामी आएको प्रत्यक्ष अहिले 12-13 वर्ष भयो। विक्रम सम्वत 2065सम्मको नेपालमा जुनै किसिमको भए पनि राजतन्त्र थियो। उनकै पुर्खा द्रव्यशाहको पालामा रिनेसा पुनर्जाँड भयो पश्चिममा, उनीहरू पढ्न थाले। राज्य क्रान्ति के भयो? राज्य क्रान्ति चाहिँ के भयो? रणबहादुर शाहको पालामा भयो, फ्रेन्च रिभोल्युसन। अब हामी कहाँ त के भयो भने दरबार मात्रै बदलिया छ। हिजो नायटी दरबारको सेवा गर्थे भने अब कोही चाहिँ बल्खु दरबारको गर्लान्, अहिले त बल्खु पनि भत्का छ क्यारे। हाम्रै घरमा थुम्बाराई आमा छ, कोही पेरिस डाँडा गर्लान्, कोही सानेपा गर्लान्। त्यसैले यो जबसम्म विद्यामा परिवर्तन आउँदैन नि, विद्यामा परिवर्तन नआउन्जेलसम्म नयाँ नयाँ उन्मेषको कुरा आउँदैन र पुरानो बाबुबाजेले कमाएकै कुरालाई पनि ऊ गरेर राख्न चाहिँ मुस्किल पर्छ। अब हाम्रा पिता पुर्खाको के देखिन्छ भने जस्तो मैले अहिले 12 माइनसको चस्मा लगाएको छु। म बिहानै इन्सुलिन खोज्छु, बेलुकै इन्सुलिन खोज्छु। यदि अहिले चाहिँ यो नयाँ उन्नति नभएको भए म अन्ध भइसकेको हुन्छु। तर हाम्रा पिता पुर्खाको ऐतिहासिक परिप्रेक्ष्यमा उनीहरूले जति कुरा निकाले, जस्तो अहिले कोभिडको कोरोनाको एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, उनले निकालेको चाहिँ खोप भएन भन्छ। यहाँ जम्मै संशय छ। अर्कोले 90%। जस्तो म बच्चामा हुँदाखेरि हामी त काठमाडौँमा जन्मेका मान्छे भयौँ। हामीभन्दा नि मेरो मामाली खलक सम्पन्न थिए। त्यहाँ के थियो भनेदेखि चाहिँ नि आमाको दुध खायो भने आमाको स्वास्थ्य र सौन्दर्यमा धक्का पर्छ, बच्चा पनि लुरे हुन्छ भन्ने थियो है। राई राख्थे, धनी मानिस त राई नै राख्थे। हाम्रो घरमा त त्यति यो विकृति आइसकेका थिएन र प्रकृति हाम्रो मामामै आइसकेका थियो। किन हुन्छ पैसा थियो। अब अहिले के भयो भने आमाको दुध खुवाएपछि आमाको सौन्दर्य पनि राम्रो हुने, आमाको स्वास्थ्य पनि राम्रो हुने, बच्चा पनि। हाम्रा ऋषिमुनिले त भनेकै थिए नि त, आमाको दुध भनेको त अमृत समान भनेर भनेकै थिए नि। त्यसले अब हामीका चाहिँ नेपालमा एउटा सबभन्दा ठुलो कुरा के भने प्राचीन कालमा कसरी गरिन्थ्यो भन्ने कुरामा हामीका रिकर्ड सिस्टम राम्रो छैन। पहिले थियो, अब रिकर्ड सिस्टम नभएको हुनाले हामीले ठ्याक्कै तैपनि के भन्न सक्छौँ भने अहिले भन्दा पनि राजा रङको सबैले सबै जात जाति सबै मिलेर, जस्तो हामी लिच्छवी कालको अभिलेख हेरौँ, त्यहाँ के भन्छ भने आब्राह्मण चाण्डाल पर्यन्तम, बाहुनदेखि चाण्डालसम्मलाई सम्बोधन गरेको छ। आफ्नो ढङ्गको समावेशी ढङ्गले सबैले। त्यसो अब भन्न त फागु चाड चाहिँ शूद्रको भन्यो, राजा महाराजै खेल्थे नि, भाइ बहादुरै खेल्थे नि, सामान्य जनता पनि खेल्थे नि, सबै खेल्थे होइन, सबै खेल्थे। अब जस्तो मैले एक दुई ठाउँमा चाहिँ यो कार्यक्रममा पहिले हुँदा कसैले सम्मान गर्दा क्रिस्चियनहरूले टिका लाउन नमानेको देखाएको छु के। अब हाम्रै घर नै चाहिँ मुसलमानहरूको टोल थियो, ती मुसलमानहरू पनि फाउमा खेल्थे। सबैको परस्पर भएर पहिलेका कुराहरूमा चाहिँ सबै जात जातिको र नेपालको वैशिष्ट्य भनेको थियो। जस्तो हामी मानदेवको हेरौँ, मानदेवले चाउनाहरूको पूजा गरे, वामन अवतार विष्णुको स्थापना गरे, सबैले उनलाई वैष्णव भन्छन्। उनका रानी गुणवती र गुणवतीले चाहिँ के गरे भनेदेखि चाहिँ शिवालय स्थापना गरे। छोरी विजयवतीले उनले पनि शिवालय स्थापना गरे, उनको नाममा मानविहार पनि बन्यो। चिनियाहरूले आउँदा बयान गरेका छन् लिच्छवी राजा नरेन्द्रदेवको पेटी बाँधेकोमा चाहिँ बुद्धको मूर्ति थियो भनेर। तर उनी आफूलाई परम माहेश्वर शिवजीका ठुला भक्त भनेर लेख्छन्। समन्वयवादी दर्शनले तिहारको चाड मात्रै होइन कि
हामी दसैँ पनि यी सबै पनि समन्वयवादी दर्शनले चलेको हामीले ऐतिहासिक परिप्रेक्ष्यबाट हेर्दा त्यही कुरा बुझ्छौँ। सूर्य पूजा हो छठ भनेको षष्ठी देवीको पूजा गरेर त्यो सूर्यको आराधना हो। अब नेपाल चाहिँ त भनौँ न मोटामोटी भन्दाखेरि हिमाल पहाड तराई गरेर बनेको, तराई रिजनमा यो थियो, यसको भव्यतासँग मनाइन्थ्यो। म बच्चामा हुँदाखेरि अथवा अलिकति युवकसम्म हुने बेलामा अब हाम्रो घरबाट यो टङ्केश्वर हिँडेर आउँदाखेरि 10-12 मिनटको बाटो हो यो विष्णुमतीको पारी। त्यहाँ चाहिँ मधेसी मूलका मान्छेहरू जम्मा भएर छठ मान्थे। अब अहिले त भनौँ न अब पर्सि चाहिँ अहिले त रानी पोखरी पनि थियो, रानी पोखरीमा मनाइन्छ, कमल पोखरीमा। यो त हाम्रो के भएको भनेदेखि चाहिँ यो सांस्कृतिक अन्तर्घुलन पनि हो। जस्तो उदाहरणको रूपमा जुगाजुहरूको अब हाम्रोमा के छ भने तपाईँहरू पनि त्यही वर्गको हुनुहुन्छ, हाम्रोमा के छ भनेदेखि बिहा गर्दाखेरि चाहिँ दुला जन्ती जानुपर्छ, दुलाकी आमा जान्ने। तर बद्राचार्य शाक्यहरूमा अब अहिलेभन्दा 25-30 वर्ष अगाडिसम्म नि काठमाडौँको कुरा मैले थाहा भएको, आमा अपरिहार्य सासूको भनौँ दुलाको आमाको दुलैको घरमा काम, दुला जन्ती जान्थेन, दुलाको काम हुन्थेन। तर अहिले बाहुन क्षेत्रको सङ्गत भयो, उनीहरू जाने भए। त्यस्तै गरेर हाम्रोमा मातृनवमीमा, माता तीर्थे औँसीमा, यो चाहिँ पुसे औँसीमा आमाको बाँचेका आमा बाउलाई भन्दा यो चाहिँ बितेका आमा बाउको श्राद्ध गर्ने हाम्रो बढी चलन हो। हाम्रोमा चलन कम थियो, तर नेवार वर्गमा चाहिँ त्यो असाध्य चलन थियो। त्यो कुरा चाहिँ हामीहरूले पनि लिँदै आए, परस्परको अन्तर्क्रिया। जस्तै छठको बारेमा पनि के भन्न सकिन्छ भने ती मधेसी रिजनमा बसेका मानिसहरूको ती ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र र वर्णेतर सबैमा जुन किसिमको त्यसमा भेदभाव के हुन्थेन कि क्षत्रत्व थियो, त्यसले क्रमशः राजधानी उक्लिएर यो चाहिँ यसको सांस्कृतिक पक्ष बलियो ढङ्गले। यी सबै कुराको लागि चाहिँ हाम्रो के छ भने हामी एकात्मक छौँ भन्ने दार्शनिक चिन्तनको पनि महत्त्वपूर्ण रूप यसमा छ। जस्तो एउटा पृथ्वीनारायण शाह सबैले चिनेकै गरेकै हुन्। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1800मा नुवाकोटमा आक्रमण गरे। त्यो बेलामा उनी असफल भए। नुवाकोट चाहिँ काठमाडौँका मल्ल राजाको राज्य थियो। पछि उनी चाहिँ हतियारहरू सङ्ग्रह गर्न बनारस गए, उनको ससुराली घर पनि भयो थियो। त्यहाँ चाहिँ श्रीमोडका राजा, डोटीका राजा, पर्वतका भारदार इत्यादि भेट भए। पृथ्वीनारायण शाह के भन्छन् भने पहाडमा हुँदा चाहिँ हामी गोर्खाली, पर्वते, श्रीमोडे भन्ने हौँ, यहाँ मधेसमा आएपछि त हामी सबै पहाडिया हौँ नि त भन्ने त्यो एकात्मकताको बिन्दु चाहिँ हाम्रो कमसे कम लिच्छवी कालदेखि हामी भन्न सक्छौँ देखिन्छ। र यो छठ पर्वमा पनि त्यो बिन्दुलाई समातेर राम्रोसँग आइरहेको जस्तो मलाई लाग्छ। जस्तो म बच्चामा हुँदाखेरि के हुन्थ्यो भने जो मान्छेहरू एसएलसीमा राम्रो नम्बर ल्याउँथे, अब अहिले त जो पनि डिस्टिङसन भयो अरे भन्ने सुनिन्छ। त्यो बेलामा त के हुन्थ्यो भने 1-2 पटक फेल भए पनि त्यति आश्चर्य हुन्थेन। धेरै थर्ड डिभिजन हुन्थे, सेकेन्ड डिभिजन भए धेरै माथि, फर्स्ट डिभिजन त रेयर केस जस्तै हुन्थ्यो। बढी नम्बर ल्याउने मान्छे साइन्समा लाग्थ्यो, ठिकको नम्बर ल्याउने मान्छे चाहिँ कमर्समा लाग्थ्यो। अब अहिले मानविकी भने त्यो बेला आर्ट्स भन्थ्यो, आर्ट्समा लाग्थ्यो। अब अहिले के भयो भने हिस्ट्रीहरूमा पढ्ने मान्छे कम हुनुमा कारण के भने एउटा कौटल्यले भन्छन्, सबैले भन्छन् विद्या भनेको अर्थकरी हुनुपर्छ। अहिले पनि मैले हजुरहरूलाई सोधेँ, वृत्ति नभए त काम चल्दैन नि। जस्तो वृत्ति पाइन्छ भनेर न म यहाँ प्रज्ञा वैष्णवमा आइरहेको छु। हजुरहरू टेलिभिजन वृत्ति चाहिन्छ। अब इतिहासहरू पढ्दाखेरि वृत्ति पनि हुने छ।
सम्भावना कम भयो। अहिले हेर्नुहोस् न, मान्छे MBA SMBA गर्न थाल्छन्, किनभने त्यहाँ ब्याङ्कमा लिन्छ, उता बिकिन्छ, चाहियो नि त मान्छेलाई। एउटा त्यो हो। अर्को, हाम्रा पाठ्यक्रमहरू पनि जुन किसिमले पुनरीक्षण हुनुपर्थ्यो त्यस किसिमले ती पाठ्यक्रमहरू भएनन्। तेस्रो, मैले सुने अनुसार अहिले हिस्ट्री पढाउने नै पनि प्राध्यापकहरू प्रशस्त छन् रे, छात्र छैनन् रे। त्यहाँ के भने, मैले कसैलाई आक्षेप भन्न खोजे होइन, धेरैको मनमा के हुन्छ भने मान्छे विद्यार्थी हाम्रो जाहिर आइरहेकै छ, विद्यार्थी आएर पढ्यो भने त आफूले पनि पढ्नु पर्यो, आफूले पनि कसिनु पर्यो भने उनीहरूले कसरी विद्यार्थी एक थरी हुँदैनन्, विभिन्न तहका विद्यार्थी हुन्छन्। जस्तो हजुरहरूले मलाई पढाउन लाग्नुभयो भने म अलि मन्दबुद्धिको होला, अर्को अलि बुझ्ने होला, 20-25 एकै किसिमले खालि लेक्चर दिएर मात्रै त नपुग्ने हुनसक्छ उसलाई गर्न। उहाँहरूले पनि अलि आराम लिने बानी गरेको हुनाले यसो भएको। र वास्तवमा फेरि के हुन्छ भने, अर्को युनिभर्सिटीले पनि सोच्नुपर्ने कुरा के छ भने, थोरै मान्छे भए पनि विद्या रक्षाको लागि पनि त्यो विषय राख्नुपर्छ। 12 जना अध्यापक आवश्यक छ कि छैन, तिनलाई अन्यत्र काम दिन सकिन्छ कि, तिमीले पढाउने काम छैन भने तिमी रिसर्चमा गर। जस्तो पहिले पनि म हाम्रो क्याम्पसमा, म बाल्मिकी क्याम्पसमा 2031 साउन 1 गतेदेखि काम सुरु गरेर 2069 कार्तिक 2 गते रिटायर भएको मान्छे हुँ। म अध्यापक साथीहरूसँग के भन्थेँ भने, हामीलाई 1 घन्टा पढाएर ठगेर हिँड्यो भनेर सरकारले जागिर दिया होइन युनिभर्सिटीले। अरूले 10-5 गर्छन् भने हाम्रो त त्यो सहुलियत दिएको, त्यो बेलामा त हामीले कसरी पढाउने, विद्यार्थीहरूलाई कसरी उनीहरूलाई उत्साहवर्धन गर्ने कुरा लगाउने, उनीहरूलाई कसरी नबुझ्नेलाई एकनाश त हुँदैन। अहिले हामी 3 जना छौँ, हामीहरू मैले कुनै कुरा झट्ट बुझौँला, त्यो हजुरले नबुझ्न सक्नुहुन्छ, हजुरले बुझ्नु होला, उहाँले बुझ्न सक्नुहुन्छ। उसले भने त्यसो हुनाले चाहिँ बज्नुपर्छ। म धारणा अलिकति फरक छ। जस्तो अब इतिहासमा चाख मरेको छ भनेर म भन्न सक्दिनँ। जस्तो अहिले भनौँ न, मानिसको आफआफ्नो चाहिँ वंशहरूको इतिहास खोज्ने होइन, अनि त्यसै गरेर चाहिँ ठाउँ इतिहास बनाउने। जस्तो हजुरहरू चाहिँ विभिन्न च्यानलहरूले, जस्तो हजुरको आयो फोन आयो बिहानै आएको छ होइन, हामी आज भेट्ने भनेर हो बाबुले हिजो त्यो गरेपछि मसँग मलाई 1-2 पत्रिकाहरूले चाहिँ नि कसैले लेख दिन पऱ्यो भने मैले त लेख तपाईँले मलाई 15-20 दिन 1 महिना अगाडि भनेको भए म लेख दिन सक्थेँ भने मैले चाहिँ भनिदिन्छु भने भरेभोलि फेरि उठेर सोध्ने भनेका छन्। यो चाख नबढेको होइन। अब यो गर्नुपर्ने त यो क्षेत्रमा लागेका हामी जस्ता मानिसहरू, मैले मात्रै भन्न खोजे होइन, अथवा कसैले पनि होइन। अझ बढी मलाई के लाग्छ भने PUको हिस्ट्री डिपार्टमेन्टको अझ बढी जिम्मेवारी छ के। अब हामीले चाहिँ के भने दुनियाँलाई चाहिँ बुझाउने ढङ्गले, चाख लिने ढङ्गले काम गराउन सक्नु पर्यो नि त। चाख लिने ढङ्गले हामीले काम गराउन हामी नसक्ने। सरकारले त भनौँ न इतिहासको लागि, भूगोलको लागि अब भनौँ न युनिभर्सिटी भनेको सरकारै भनेको छ, जस्तो त्यसको लागि त बनाइदिएकै छ नि त, उनले गर्नु पर्यो नि। किनभने मान्छेले त के भने, मान्छेलाई चाख उत्पन्न हुनको लागि त उनले राम्ररी बुझ्ने भयो भने उसलाई चाख हुन्छ, राम्ररी बुझ्ने भयो भने उसलाई चाख हुन्छ होइन। त्यसैले के गर्नु पर्यो भनेदेखि अब त्यसमा साधन स्रोतको केही कमी भाव होला, अनुसन्धान गर्नलाई कमी भाव होला। तर हाम्रो देशमा कुन ठाउँमा मात्रै साधन स्रोतको कमी भएको छैन र होइन। जस्तो सुरुमै अब हामी भनौँ न, जस्तो कोरोनाकै हुँदा सरकारले सबै गर्छु भनेर पहिले भन्यो, खर्च पनि भयो, पछि गर्दिन भनेकोमा
सरकारले बदमासी गरेर मात्रै त्यो भनेको भन्न त म त भन्दिनँ के पैसाको कमी पनि त हो नि त मान्छे बढ्दै गए जस्तो बिमा गर भनेर सबैलाई भन्यो हामीले त के बानी गर्नुपर्छ भने भएकै साधन स्रोतबाट म्याक्सिमम काम लिने अनि त्यसपछि गरेर बढाउँदै जानुपर्छ जस्तो हजुरहरूले यो गर्नु भएको छ खिच्नु भएको छ हजुरहरूलाई सबै थोक साधन स्रोत पुरा पुगेको छ त त्यो त बढाउँदै जाने हो नि त होइन त्यसैले मुख्य कुरा के भने यो क्षेत्रमा लागेका मान्छेहरूले अर्थात् इतिहासमा फेरि के गर्नुपर्छ भने अब अहिले कस्तो छ भने इतिहासमा जस्तो म त अखबार पढ्ने मान्छे विक्रम सम्वत 1824मा किल्लकको नेतृत्वमा सिन्धुलीमा अङ्ग्रेजहरूले आक्रमण गरे यदि त्यो आक्रमणमा नेपालीहरू भनौँ अथवा गोर्खालीहरू भनौँ असफल भनेको भए नेपालको पुनः एकीकरण हुन्थ्यो केही वर्ष यतादेखि यो त नि विशेष गरेर केही उत्साही मानिसहरू र सिन्धुलीको कमलामाई नगरपालिकाको उसमा गरेर त्यो मनाउन थालियो के मनाउन थालियो भनेदेखि चाहिँ विजयोत्सव भनेर मनाउन थालियो त्यो राम्रो कुरा हो तर उहाँहरूले कहिले मनाउन थाल्नुभयो भने कार्तिक 24 गते मनाउन थाल्नुभयो मैले पहिले पनि अनुसन्धान गरेर निकालिदिइसकेको थिएँ यो चाहिँ 1824 आश्विन 15 गते जितेको हो भनेर धेरै कालसम्म मैले धेरै लेख लेखेँ धेरै मान्छे हजुर जस्तो मान्छेले सोध्नुभयो भने मैले भने बल्ल बल्ल चाहिँ के भने अब चाहिँ आश्विन 15 गते नै प्रामाणिक कुरा हो फेरि मेरो चाहिँ मैले एउटा सूत्र छ कि मैले के भन्ने गरेको छु भने दिनेश राज पन्तको कुरामा अपूर्णताको दोष हुन्छ पूर्ण त भगवान् अच्युत भगवान् विष्णु मात्रै हुनुहुन्छ हामी त च्युत मानिस हो नि हामी त अच्युत होइनौँ तर दिनेश राज पन्तले भनेको कुरामा अशुद्धि हुँदैन पहिले किनभने दिनेश राज पन्त नजानेको कुरा बोल्दैन नजानेको कुरा बोल्ने भए पो अशुद्ध हुन्छ यदि त्यसो गर्दा गर्दै पनि अशुद्ध हुन गयो भने अर्कोले देखाइदियो भने स्वीकार गरिहाल्छ अब त्यो 15 भइसकेको म त अखबार पढ्ने 24 गते मनाए सैनिकहरू शहीद भएर त्यहाँका मानिसहरू भनेपछि त नेपालमा त उल्टो गङ्गा बहेको छ नि त त्यस्तो काम गर्न भएको के जस्तो इतिहासको क्षेत्रमा जेमा पनि जे गर्ने हो बढेको काम जस्तो अहिले भनौँ न हाम्रो अहिले लोड सेडिङ हुन गयो हामीले 16-18 घन्टासम्म गरेका थियौँ भने अब हामीले त के भने जम्मै बिजुलीबाट हाम्रो काम चल्यो भने हामी त अघि बढ्ने बाटोतिर जानु पर्यो नि त्यो कुरा इतिहासमा पनि मार परेको छ र इतिहास भन्ने चिज त के भने जस्तो पृथ्वीनारायण शाहले जिते खाली सिन्धुलीमा अङ्ग्रेज चढ्यो हाडी साहब आयो हटाएर पठाए त्यति बोले अङ्ग्रेजहरूले हारे पनि उनीहरूले लेखेर राखे क्याप्टेन किल्लकको जर्नलै पाइन्छ त्यसैको आधारमा पछि उनीहरूले विक्रम सम्वत 1871-72मा चाहिँ नेपाल अङ्ग्रेज युद्धमा चाहिँ विजय प्राप्त गर्न सके त्यसैले इतिहास भनेको अपरिहार्य कुरा इतिहास भनेको कुरा लोप हुन पनि हुँदैन खालि एउटा के भयो भने अहिले मलाई चिन्ता लाग्ने कुरा चाहिँ इतिहासमा मान्छेले कम पढ्यो भनेर पनि मलाई चिन्ता लाग्दैन एउटै मान्छे गतिलो निस्क्यो भने पुगिहाल्यो नि एकश्चन्द्रस्त मोहन्ती एउटा चन्द्रमा एउटा होइन उसले अन्धकार नै तारा गणै अति चन्द्रमा भएन तारा मात्रै भयो भने अँध्यारो जान्छ तर विचार यो कुरा अहिले के छ भने जस्तो म पन्त भएँ म पन्तले मेरो पन्तको बढीबाट उ गर्ने थामीको गर्ने अधिकारीले अधिकारीको बयान गर्ने र त्यसलाई झुटमुट गर्ने पन्तले आफूलाई ठुलो बनाउन पन्तले झुटमुट कुरा बोल्ने थामीले अर्को महा झुट बोल्ने अधिकारीले त्योभन्दा बढ्ता झुटमुट बोल्ने यो कुरा चाहिँ अत्यन्त खतरनाक यो धेरैमा देखिया छ विद्वान भएका मान्छेहरूमा पनि र मेरो चाहिँ विरोध चाहिँ यसमा छ जम्मै कुरा पत्ता लाग्दैन इतिहास
किन हामीले राख्ने हो। हाम्रा पिता पुर्खाहरूले वैदिक कालमा शतपथ ब्राह्मणको युगमा इतिहासलाई असाध्यै महत्त्व दिन्थ्यो। यो बाको वाक्यम इतिहास पुराणम इति स्वाध्यायम अदिते तेनम तृप्ता तर्पयन्ति सर्वै कामै सर्वै भोगै। जसले दिनका दिन इतिहास पढ्छ त्यो मान्छेले चाहिँ देवता र पितृहरूलाई दुध भात र मासु भातले तृप्त पार्छ भनेर लेखेको छ है। दुध भात र मासु भातले तृप्त पार्छ भनेर लेखेको छ। पछि कौटल्यले अहिलेभन्दा 2300 वर्ष अगाडि कौटल्य अर्थशास्त्र लेखे। उनले राजकुमारहरूले पढ्नुपर्ने विषयमा पश्चिमम इतिहास श्रवणे भनेर पछिल्लो समयमा इतिहास पढ्नु भने। पछिल्लो कालमा हामीले इतिहासप्रति बिर्स्यौँ। जस्तो हजुरहरूमध्ये धेरैलाई थाहा होला के भनेदेखि अहिले बाबुआमा बिते, दाजुभाइ दिदीबहिनी बिते, श्रीमती बितिन्, श्रीमान बिते भने उसको चिना च्यातेर बगाउने चलन छ। त्यो इतिहास बिर्सिने कुरा गरे हो। त्यसले इतिहास सम्झिने कुरा गर्नुपर्छ। हामीले इतिहास सम्झिन्छ मान्छेले। इतिहास नभई त इतिहासले त हामीलाई यस्तो भन्छ नि, इतिहासमा झुटो बोल्न हुन्न। इतिहास तो पक्का आशो थियो। जस्तो म हिजो गरिब थिएँ कि धनी थिएँ कि विद्वान थिएँ कि मूर्ख थिएँ कि त्यो मेरो इतिहास हो। हजुरको पनि त्यही हो, सरको पनि त्यही हो होइन, राष्ट्रको पनि त्यही हो। अब हामीले सोध्नु पर्यो विक्रम सम्वत 1824मा पृथ्वीनारायण शाहले एउटा चाहिँ ससुराली राज्य मकवानपुर पुरा जितेका थिए। काठमाडौँ पाटन भक्तपुर पनि पुरा जितिसकेका थिएनन्। उनले चाहिँ त्यस्तो अङ्ग्रेजलाई हराउन सके। 1871मा हामी टिस्टादेखि सतलजसम्म थियौँ, हामीले किन हराउन सकेनौँ? हाम्रो केही कमी कमजोरी होला। यो कुरामा चाहिँ नि ध्यान चाहिँ यो चाहिँ नि द्रुत गतिबाट जस्तो अहिले एक थरी अभियान कस्तो चलेको छ भने यो त पक्का कुरा हो नि। त्यो गरेनौँ भने त्यसमा मेरो एनालिसिस त पक्का छ। के पक्का छ भने पृथ्वीनारायण शाहको पालामा अङ्ग्रेजको र हाम्रो जति अन्तर थियो हतियारमा उनीहरू पढ्दै गए, हामीले पढ्न छोड्यौँ। त्यसैले त्यो 1871-72मा त्यो अन्तर धेरै बढ्यो र हार्यो। यो अन्तर अहिले झन्झन बढ्दैछ। त्यो ग्यापलाई गर्नुपर्छ। हामीले चिन्ता गर्नु पर्दैन। प्रामाणिक कुरा र म के भन्छु भने भगवती लक्ष्मीले हामी आराधना गर्ने मान्छेले हामीलाई चाहिँ नि सत्कर्मतिर नजानेको कुरा जानेको छैन भन्ने आँट हुनु। सबैले सबै जान्नुपर्छ भन्ने केही छैन। तर जानेको कुरा प्रामाणिक ढङ्गले बोल्नु, सबै व्यवहार प्रामाणिक ढङ्गले हुनु, यतातिर हाम्रो उन्मेष जानु। इतिहास भनेको कहिले पनि मर्दैन, त्यो जहिले पनि सर्दै रहिरहन्छ। हामी नेपालीहरूको महान चाड र वरिपरिको क्षेत्रको सबैमा हाम्रो विजया दशमी भनौँ, बडा दशैँ, शुभ दीपावली, छठ जुन नेपालको चाहिँ सम्वत, नेपालमा चलेको सम्वत, नेपाल सम्वत, यी सबैको उपलक्ष्यमा अब हामी नेपालीहरूमा अहिले त कोभिड-19ले हामीलाई थर्काइरहेको छ। हामीलाई डर छ यो कुरा पनि जाओस्, चाँडै खोप बनोस् र हामीहरूमा पनि सुख शान्ति समृद्धि ल्याओस्। सबभन्दा कुरा के गरौँ भने सबै मानिसलाई के होस् भने आफ्नो कर्मक्षेत्रमा लाएर कसैले पनि कसैलाई ठग्ने टिकाउने भावना नलिकन प्रामाणिक कुरा त्यो राजनीतिमा लागु हुन्छ, सामान्यमा पनि लागु हुन्छ। हामी जस्ता 2-4 अक्षर पढेका मान्छेले त अझ बढी, बरु राजनैतिक नेताहरूले कहिलेकाहीँ झुटो कुरा बोल्नु पर्छ, किन उनीहरू त भोट माग्नुपर्छ। हामीले त किन झुट बोल्ने? हामीले त भएको कुरा भन्ने, नभएको कुरा थाहा छैन भनिदिने। यस्तो किसिमको भावना आओस् त लक्ष्मीले हामीलाई सुख शान्ति समृद्धि देऊन्। सबै हाम्रा भाइ दाजुभाइ दिदीबहिनीमा हामीमा आओस्। हाम्रो वातावरण साह्रै नाश भएर गएको छ। हाम्रा पिता पुर्खाहरूले देऊ शान्ति, अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति, आपस शान्ति, ओखदय भनेर भन्थे। यो कुरामा होस् त स्वच्छ भएर जीवनयापन गर्न पाऊँ र भगवतीको आराधना गर्न पाऊँ, त्यही भनेर सुन्नुहुन्छ। धन्यवाद।
दर्शकबिन अहिले हामी तिहारको माहौलमा छौँ, तिहारलाई मनाइरहेका छौँ। विशेष गरी दिदीभाइ दाजु बहिनी बिचमा भातृत्व प्रेमलाई थप प्रगाड गर्ने यमपञ्चक अर्थात् तिहारले हामी सबैमा खुसियाली बाँडिरहेको छ। यसै क्रममा हामीले तिहार लगायत नेपालका विभिन्न चाडपर्वको सांस्कृतिक धार्मिक महत्त्वका बारेमा निरन्तर रूपमा संवाद गर्दै आइरहेका छौँ र आज पनि हामीले यसको ऐतिहासिक पक्ष र यसको ऐतिहासिक महत्त्वका विषयमा रहेर इतिहासविद प्राध्यापक दिनेश राज पन्तज्यूसँग कुराकानी गऱ्यौँ। यस्तै प्रस्तुतिका साथ यहाँहरूसँग पुनः जोडिनेछौँ। आजको लागि भने क्यामेरा पर्सन ध्रुव अधिकारीसहित म सपना थामीलाई बिदा दिनुहोस्। नमस्कार।